दुवै गुरुहरू एउटै बौद्ध परम्पराबाट आएका भए तापनि उनीहरूको बाँच्ने शैली 36 को आँकडा थियो, अर्थात् 3 एकातिर फर्किन्छ, 6 अर्कैतिर फर्किरहेको, यसलाई 36 को आँकडा, जबकि परम्परा एउटै हो। एउटाको नाम हो उन्सो, अर्काको नाम हो हारा तान्जान। गुरु उन्सो बहुतै शालीन, नैतिक, बहुतै परम्परागत थिए। जुन कुरा बुद्धले बताउनु भएको थियो शास्त्रमा, ती कुरा खान पान बाँच्ने शैलीमा उनले कतै पनि तल माथि नगरिकन अक्षरशः पालना गरिरहेका थिए। कसले? उन्सोले। उनी पनि भिक्षुक थिए, तान्जान पनि भिक्षुक थिए। 12 बजे पछाडि बौद्ध परिपाटीमा भोजन गर्नुलाई विकाल भोजन भनिन्छ। त्यो शरीरको लागि साधकको आवश्यकता होइन। साधकले साधनालाई प्रखर बनाउनु छ भने, यदि अरू भौतिक काम गर्नु पर्दैन भने, 12 बजेपछि खानाको कुनै अर्थै रहँदैन। बिहान ब्रेकफास्ट, 12 बजेको सेरोफेरमा लन्च, त्यसपछिको भोजन विकाल भोजन भनिन्छ। त्यो स्वास्थ्यको लागि हानिकारक हुन्छ। यदि तपाईँ अरू कुनै भौतिक काम नगरिकन साधना नै गरिरहनु भएको भए, त्यसैले आजको मितिमा पनि विपस्सनाका साधकहरू विपस्सना सेन्टरहरूमा 12 बजेपछि भोजन दिइँदैन, किनकि त्यो ध्यानको लागि पनि हानिकारक, स्वास्थ्यको लागि पनि हानिकारक हुन्छ। अत उन्सो यस्ता नियमहरू, सूक्ष्म नियमहरू जस्ताको तस्तै पालना गर्दै अगाडि बढिरहेका थिए। तर त्यही बेला उनकै समकालीन अर्का भिक्षुक तान्जान, हारा तान्जान, उनी भिक्षुक त थिए तर टोकियो युनिभर्सिटीमा पढाउँथे पनि, अनि उनको बाँच्ने शैली अद्भुतको थियो। भिक्षुक हुन अगाडि उनी फिजिसियन, मोडर्न डक्टर भइसकेका थिए, अत मेडिकल साइन्सका कतिपय कुरालाई उनले अध्यात्मसँग जोडिसकेका थिए। त्यसकारण उनलाई जेन बुद्धिज्मलाई मोडर्नाइज गर्ने श्रेय पनि गएको छ। अनि बाँच्ने शैली उनको बहुत स्वच्छन्द थियो, बहुतै स्वच्छन्द। जब भोक लाग्छ, 12 बजे होस्, 1 बजे होस्, 2 बजे होस्, 4 बजे होस्, 5 बजे होस्, उसलाई मतलबै हुँदैन, खाइदिन्थे। अनि यो बौद्ध परम्परागत नियमभन्दा बाहिरको कुरा हो। जब निद्रा लाग्थ्यो, दिउँसो होस्, बिहान होस्, मतलबै नगर्ने, निद्रा लागे कि सुतिहाल्थे। यसलाई चान्चुन कुरा भनेर नसुन्नुहोस्, यो सत्यको रहस्य हो। भोक लागेपछि खाने, त्यो बच्चाहरूले आज पनि त्यही गर्छन्, सम्पूर्ण प्राणीले आज पनि त्यही गर्छन्। बाघको अगाडि मान्छे ठिङ्गो उभिँदा पनि बाघले मान्छेलाई खाँदैन, मृगलाई पनि खाँदैन, जबसम्म उसलाई भोक लाग्दैन। हाँ, भोक लाग्यो भने घरभित्र छिरेर पनि बाख्राहरू लान्छ। भारतको सुन्दरवनमा यस्ता घटनाहरू बार बार रेकर्डेड भएको छ कि बाघ फोकायो भने घर फोडेर आएर पनि, घर भनेको झोपडीहरूमा बस्थे गाउँलेहरू, खाइदिन्छ। भोक लागेन भने बाघले अगाडि हिँडिरहेका मान्छेलाई पनि केही गर्दैन। पुरा प्राणी जगत र बच्चाहरू त्यसरी नै बाँच्छन्, नेचरसँग जोडेर। तान्जान यिनी पनि बाँच्ने शैली यही हो। एक दिन
तानजानको ख्याति सुनेर, किनकि उनी अनौठो किसिमबाट बाँचिरहेका थिए। उनको बाँच्ने शैली सबैलाई चकित पारिरहेकै थियो, अनि फेरि पढाउन सक्थे टोकियो युनिभर्सिटीमा। त्यसैले यो उनको ख्याति सुनेर उनसो एक दिन तान्जानलाई भेट्न आउँछन्। कस्ता छन् तिनी हेरौँ न। तान्जान त्यो बेला वाइन पिइरहेका थिए। जब उनसो घरमा पुगे, तान्जान वाइन पिइरहेका थिए। पहिल्यै झस्किहाल्यो बौद्ध भिक्षुकिन। बौद्ध परिपाटीमा वाइन पिउन पाउँदैन, रक्सी पिउन पाउँदैन, मादक पदार्थ कुनै चिज प्रयोग गर्नै पाउँदैन, चाहे त्यो बहुत कडाकी होस् या बहुत माइल्ड होस्। वाइन माइल्ड हुन्छ, त्यही पनि पिउन पाउँदैन, यो नियम हो। तर तान्जान नियमभित्र छैन। अब तपाईँ सोच्दै गर्नुहोस्, यी दुईमा कुन मान्छे ठिक हुन्? एउटा मात्रै ठिक भन्नु पाइयो अब, किन भन्नाले एउटा त बाँच्ने तरिका हुन्छ, सबै नियमलाई जस्ताको तस्तै पालन गरेर। अर्को बाँच्ने तरिका हुन्छ नेचरसँग, प्रकृतिसँग जोडेर। यसरी भन्दा अझ प्रष्टिन्छ, एउटा सांस्कृतिक धरोहरसँग जोडिएर बाँच्ने र अर्को प्राकृतिक प्रणालीसँग जोडिएर बाँच्ने, दुई बाँच्ने तरिका हुन्छ। एउटा परम्परासँग जोडिएर बाँच्ने तरिका, अर्को प्रकृतिसँग जोडेर बाँच्ने तरिका। यी दुईले, एउटाले संस्कृतिसँग, बौद्ध संस्कृतिसँग जोडिएर हातले मालो गरेर बाँचिरहेका थिए भिक्षुक उन्सु। भिक्षु तान्जेन परम्पराको गोलीमारो, ऊ नेचरसँग जोडिएर बाँचिरहेका थिए। बाँच्ने दुवैको तरिका 36 आँकडामा छ। तपाईँको दिमागमा के आइरहेको छ यति सुनिरहँदा? उन्सु ठिक अथवा तान्जान ठिक? तान्जान वाइन पिरेका थिए। अब यो मैले शब्द वाइनलाई अलिकति इलेबोरेट गर्नुपर्छ। वाइन भनेको रक्सी चाहिँ होइन, त्यसमा रक्सीको मात्रा हुन्छ, अल्कोहलको मात्रा 5%, 6%, 7%, 8%, 10% अल्कोहलको मात्रा हुन्छ। यो बन्छ वाइन अङ्गुरबाट, रक्सी त जेबाट पनि बन्छ, तर वाइन चाहिँ अङ्गुरैबाट बन्छ, ग्रेप्सबाट, व्हाइट वाइन र चाहिँ रेड वाइन हुन्छ। र स्वास्थ्यको हिसाबले रेस्पिरेटोरल भन्ने तत्त्व वाइनमा हुने भएको कारणले गर्दा यो हार्ट हेल्थको लागि राम्रै मानिन्छ, अनि अनिद्राका रोगीको लागि राम्रै मानिन्छ, माइन्ड बहुत डिस्टर्ब भएकाहरूको लागि राम्रै मानिन्छ। तर यति भनिरहँदा बुझ्नुपर्ने कुरा के हो त भने, मात्रा, डोज। वाइनको महिलाको हकमा एक पेग, एक ग्लास, सानो ग्लास, के ग्लास होला, पुरुषको हकमा दुई ग्लास, त्यो पनि सुत्ने बेलामा। यदि यसरी वाइन प्रयोग गरियो भने त्यसले मेडिसिनको काम गर्दछ, हार्टको लागि, डायबिटिजको लागि, इन्सोम्नियाको लागि, लो ब्लड प्रेसरको लागि। खास गरी महिलाहरूलाई वाइनको सिफारिस डक्टरहरूले कुन केसमा गर्छन् भने, जब लो ब्लड प्रेसरबाट महिलाहरू पीडित हुन्छन् प्रायः जसो, सुत्न अगाडि रेड वाइन या व्हाइट वाइन एक पेग या त्यहाँ लेखे बमोजिम लिन सकिन्छ। त्यो स्वास्थ्यको हिसाबले कुरा गर्ने। तर समस्या कहाँनिर हुन्छ भने, मान्छे यो एक पेग या दुई पेगको, एक पेग या दुई पेगको मात्रामा कैद हुँदैनन्, अनि उसले धेरै खाइदिन्छ, त्यहाँबाट वाइन बदनाम हुन्छ। गल्ती काम गर्ने काम मान्छेले गर्छ, बदनाम वाइन हुन्छ।
Can you imagine it? Wine को कुरा छोड़ ब्रेन को लागि एकदमै चनाखो बनाउनको लागि नब्बै नहुने चीज हो क्याफिन जो कफीबाट आउँछ त्यही चियाबाट पनि आउँछ तर दुर्भाग्य त्यो कफीको मात्रा पनि जति चाहिने हो शरीरलाई बढी गयो भने त्यसले सारा सिस्टमलाई डिस्टर्ब गर्छ खाने मान्छेले लिमिटमा बसेर मात्रामा बसेर खाँदै खाँदैन कि कफी चियालाई छुँदै छुँदैनन् कि खानेहरूले छोड्दै छोड्दैन बिहानदेखि बेलुकासम्म खाएको खाए समस्या चिया र कफी होइन समस्या हाम्रो असंयम आफूमाथि नियन्त्रण नहुनु त्यसपछि बदनाम कफी हुन्छ बदनाम चिया हुन्छ यहाँसम्म वैज्ञानिकहरूले पत्ता लगाएका छन् कि सबभन्दा हार्ड ड्रग्स मानिने एलएसडी त्यसको माइक्रो डोज कति डोज रे माइक्रो डोज अहिले एङ्जाइटी डिप्रेसनका पेसेन्टहरूलाई सिफारिस गर्छन् डक्टरले जबकि त्यो हार्ड ड्रग दुनियाँभरमा बदनाम भएको ड्रग जसले मान्छेलाई एडिक्टेड बनाएर परिवारका परिवार तबाह गरेको एलएसडी तर त्यो पनि माइक्रो डोजिङमा लिँदाखेरि इट हेल्प्स यु त्यस्तै चुरोट खैनी खाएको खाइ गर्छन् बहुत बदनाम छ नि यी चिज तर एक ग्राम यो सुर्तीभित्र रहेको टेनिन याद राख्नुहोस् निकोटिन याद राख्नुहोस् यी नामहरू निकोटिन 1 ग्राम to 2 ग्राम उमेर अनुसार त्यो शरीरको लागि ब्रेनको लागि गजबको काम गर्छ जो खैनीभित्र चुरोटभित्र रहन्छ अब धुवाँ भनेको स्वास्थ्यको लागि हानिकारक त कुरा हो नै तर त्यसभित्रका तत्त्व जुन त्यो धुवाँको साथसाथमा तान्छ अथवा मुखमा खैनी हालेर लिन्छ 1 to 2 ग्राम इट इज अ मेडिसिन फर योर ब्रेन सर्च गर्नु त्यसलाई यी सबै कुरा भर्खर भर्खर विज्ञानमा साइन्टिस्टहरूले पत्ता लगाइरहेको कुरा के त भने समस्या न गाँजा हो न ड्रग्स हो न चुरोट हो न रक्सी हो न वाइन हो केही पनि समस्या होइन समस्या हाम्रो असंयम कन्ट्रोलबाट बाहिर जानु समस्या अनि त्यो समस्या मान्छेको बदनाम हुने यी चिज हो अनि ती चिज प्रयोग गर्ने मान्छेलाई हामी पोजिटिभली हेर्न नसक्ने हामी त्यसकारण यहाँ तान्जानको कुरा गरिरहँदा तान्जानले वाइन त लिन्छन् तर मान्छेले लिए जस्तो लिँदैनन् क्या तन्त्रमा पनि रक्सीको त प्रयोग हुन्छ तन्त्रमा प्रयोग हुने रक्सी पनि त्यही हो एउटा मात्रा हुन्छ लेभल हुन्छ त्यहाँभन्दा माथि जाँदै जाँदैन त्यहाँभन्दा माथि गयो भने त्यो तन्त्र भ्रष्ट हुन्छ हामीले अहिले पनि देवीहरूलाई रक्सी चढाउँछौँ भैरवलाई रक्सी चढाउँछौँ पूजा गर्दा रक्सी नभई भैरवको पूजै हुँदैन रक्सी नभई कालीहरूको पूजाको पूर्णता पाउँदैन किनकि त्यो तान्त्रिक परम्परामा जोडिरहेको भगवान्लाई रक्सी किन चढाएको त भन्नाले त्यो एउटा लेभलमा एउटा मात्रामा एउटा अवस्थामा एउटा आवश्यकतामा त्यसले औषधिको काम गर्छ त्यसकारण यहाँ जैन बुद्धिस्ट तान्जानको कुरा छ बहुत नैतिकवान भिक्षुक उन्सो उनलाई भेट्न जाँदा वाइन खाइरहेको थियो सहनै सकेन उसले ओहो क्या हो बहुतै पाप गरे जस्तो बहुतै गल्ती गरे जस्तो कथाको सुरु हेर्नुहोस् तान्जानले उन्सोलाई देख्न साथ अभिवादन गरेर बौद्ध परिपाटी अनुसार स्वागत गर्छन् र भन्छन् भन्थे हजुर पनि एक पेक खाउँ कि खान्न म किनकि बौद्ध शास्त्र अनुसार रक्सी खानै हुँदैन त्यसकारण म खान्न हुन्न वाइन होस् रक्सी होस् जे होस् मादक पदार्थ त हो नै म खानै सक्दैन खान्न यो सुन्न साथ हाम्रा जैन मास्टर तान्जान हाँसे र भने होइन हौ वाइन नखाने रक्सी नखाने पनि मान्छे हुन्छ र भने वाइन नखाने त मान्छे होइन भन्छन् पोइन्ट
टु बी नोटेड। त्यसो भन्ना साथ अब बहुत शालीन भिक्षुक उनसो बहुत नियममा बसेर आएको अक्षर स बौद्ध शास्त्रलाई पालना गर्दै आएको यिनी झन टुप्पी नै फरफराउने गरी रिसाएछन्। टुप्पी थिएन, भिक्षुको हुँदैन, बुझाएको मात्रै ठुरुरुरुर काँप्ने गरी रिसाएछन् अनि भनेछन्, मलाई मान्छे होइन भनेको, बौद्ध शास्त्रलाई धर्मलाई जस्ताको तस्तै पालना गर्दै आएको 20 वर्ष भइसक्यो, मलाई मान्छे होइन भनेको, पड्किएछन् वा? अनि मान्छे नभए के नि म के नि के? हाम्रा चरित्र नायक तान्जान मुसुका शेर भन्छन् भन्थे, रक्सी नखाने मान्छे त हुँदै होइन नि, रक्सी नखाने त बुझ्दै हो नि। त्यसो भन्दा साथ मक्ख पर्छन्, ओहो म त बुझ्दै पो रहेछ। पोइन्ट टु बी नोटेड, जिन्दगीभर धर्मलाई, धर्मको कुरा गर्ने, धर्मलाई अक्षर स पालना गर्ने, राइट? तर जब उनलाई मन नपर्ने कुरा जस्तो कानमा गुन्जिन्छ त्यसपछि पड्किहाल्ने, कहाँनिर धर्म छ ल भन्नु होला? नियम पालना गर्नुको कुनै अर्थ रह्यो? यत्रो धर्मलाई फलो गर्नुको अर्थ रह्यो? किनकि पड्किरहन्छन् बेला बेला। हो, एउटा छ वाइन खान्छ, कहीँ पनि पड्किएको छैन, कहीँ पनि झड्किएको छैन। अर्को छ केही गर्दैन, ध्यान ज्ञानका कुरा गरिरहेका छन्, पड्किरहेका छन्। कुन ठिक? अब आफै भन्नुहोस्। त्यसकारण लकीर का फकीर भन्ने हिन्दीमा एउटा फ्रेज छ, लकीर का फकीर। फकीर त हो तर लकीर भनेको धर्कोको मात्रै, नाम मात्रको मात्र, भेषबाट, फुसाबाट, खानपानबाट, जीवन पद्धतिबाट त फकीर देखिन्छ, तर भित्र कुनै आध्यात्मिक गुणै छैन, मुक्तिको कुनै बोध झल्को त्यो पनि छ। त्यसकारण यो बोक्री धर्म र गुदी धर्म यसरी पनि बुझौँ। अधिकांश दुनियाँका यो धार्मिकहरू, धर्मगुरुहरू, धर्मका कुरा गर्ने मान्छेहरू कहाँ फस्छन् त भन्नाले बोक्रामा फस्छन्, किनकि बोक्रामै मान्छे फस्छन्, यिनीहरू पनि अरूलाई फसाउनु पनि सजिलो छ। त्यसकारण सन्त कवीरले के भने, भेष देख करन मत भुलिए पुछ लिजिए ज्ञान। भेष देख कर, साधुहरूको भेष हुन्छ नि, भेष देख कर मत भुलिए पुछ लिजिए ज्ञान, मोल करो तलवार का पढी रहने दो म्यान। तलवारको पो मूल्य हुन्छ, म्यानको के? म्यान त नभए पनि तलवार हुन्छ, तर तलवार नभएको म्यान काम लाग्छ? त्यसकारण यो भेषभूषा, यो जति पनि बाहिरका ताम झाम, यी जम्मैको कुनै मूल्य हुँदैन अध्यात्ममा। मूल्य हुन्छ तपाईँ भित्र के पलाएको छ, बाहिर तपाईँले के ओगटेको छ, कसरी बाँचेको छ, त्यसको मिनिङ हुँदैन। भित्र ज्ञान पलाएको छ कि छैन, शान्ति पलाएको छ कि छैन, यो हो गुदी। अत पान्जान वाइन पनि खान्थे अनि यिनी केही पनि नखाने, वाइन खाने नपड्किने, केही नखाने पड्किहाल्ने, कुरा नबुझिकन फेरि कुरा बुझ्नु सुझ्नु नै छैन, अहङ्कारमा ड्याङ्गै चोट लाग्ने। अनि तिमी त बुद्ध हौ नि भन्दा दङ्ग पर्ने, हो त हो नि। आध्यात्मिक मान्छे कसैको प्रशंसाबाट फुर्किँदैनन् र कसैको धम्कीबाट, कसैको रिसबाट दबिँदैनन् पनि, यो कुरा बुझ्नुहोस्। उनलाई मतलबै हुँदैन, तिमी रिसाएके, तिमी खुसाएके। यसलाई समदृष्टि भनिन्छ। जबसम्म समदृष्टि जन्मिँदैन, कसैले तारिफ गर्दाखेरि बहुत खुसी हुने, आलोचना गर्दा बहुत दुखी हुने, यो अध्यात्म होइन, यो सत्य होइन। सत्यमा बाँच्ने मान्छेहरू, यसलाई बुझ्नुहोस्, सत्यमा बाँच्ने मान्छेहरू उनलाई बहुतै पीडा हुँदाखेरि पनि
पीडा हुने अवस्थामा पनि सहज स्वीकार गरिदिन्छन्। किनकि पीडा पनि त सत्य हो, सत्य मेव जयते, सत्य मात्रै जित्छ। र सत्य कहिले सुखद हुन्छ, कहिले दुःखद हुन्छ। दुःखद भए पनि सत्य हो, सुखद भए पनि सत्य हो। सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु भनेको त्यही हो। किनकि दुःख जति हुन्छ तपाईँलाई, त्यो दुःख भनेकै सत्य हो त्यो बेलाको लागि। त्यसकारण त्यसबाट भाग्ने नै होइन, त्यसलाई स्वीकार गर्ने। त्यो स्वीकार गर्ने ताकत आयो भने मात्रै तपाईँ आध्यात्मिक, नत्र खाकको आध्यात्मिक, खाकको ध्यान, खाकको ज्ञान, अनि नाभा ध्यानमा सिक्ने त्यही कुरा हो। पीडाभन्दा पीडाहरूलाई पनि ध्यान, पीडाभित्र महान पीडा अरूले दिने, आफूभित्र जन्मिने पीडालाई पनि ध्यानको रूपमा देख्न सक्नु। नाभा त्यहाँभन्दा माथि केही पनि छैन, त्यहाँभन्दा माथि केही पनि छैन। त्यसकारण नाभा ध्यानलाई के भनिन्छ? टेक्निकलेस टेक्निक। त्यहाँ टेक्निकै हुँदैन, टेक्निकलेस टेक्निक, अल्टिमेट मेडिटेसन। अब कथाको अन्तिम च्याप्टरतिर आऊ। हारा तान्जान 19 शताब्दीको मान्छे, उनी बित्दै थिए, संसारबाट बिदा लिँदै थिए, किनकि एक दिन सबैले संसार छोड्छ, सबैको शरीरले, उनको शरीरले पनि। त्यो बेला उनी पद्मासनमा बसे, चट्ट, अनि 60 पोस्ट कार्डमा उनका साथीहरूलाई, समकालीन साथीहरूलाई चिठी लेखे। चिठी भनेको पोस्टल कार्ड लेखे, म त संसारबाट जाँदैछु है बाबाई। क्यान यु इमेजिन? कहिले लेखेको? 20 अगाडि, मर्नु 20 अगाडि। दिस इज एनलाइटनमेन्ट। त्यसकारण तपाईँले कसरी बाँचिरहनु भएको छ नि, त्यसले पार लाउँदैन के। तपाईँभित्र के पलाइरहेको छ भन्नुहोस् मलाई, द्याट्स द पोइन्ट। तपाईँले मासु खानु नखानु, यो पिउनु यो नपिउनु, यो त बाहिरको कुरा हो, यो सामान्य कुरा हो, यो अध्यात्म होइन। हाँ, यसले अध्यात्मको लागि बाटो चाहिँ खोल्न सक्छ सुरुका दिनमा, तर जब जब ज्ञानी परिपक्व हुँदै जान्छ, मुक्त हुँदै जान्छ। मुक्ति माने के? बन्धनबाट मुक्ति भनेको सांसारिक बन्धनबाट मात्र होइन, आध्यात्मिक धार्मिक बन्धनबाट पनि मुक्त हुनु मात्रै मुक्ति हो। पॉइंट टू बी नोटेड। त्यो बन्दी जस्तो यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने बन्धनमा बाँच्नु यो सुरुका दिनमा मात्रै काम लाग्छ। जस्तै हाम्रा साना बच्चाहरूलाई हामीले घरबाट बाहिर पठाउँदैनौँ, किनकि उनीहरू साना छन्, उनीहरूको औँला समातेर, उनीहरूले आमा बाबाको औँला समातेर बाहिर निस्कनु पर्छ सुरुका दिनहरूमा। तर ठुलो भइसकेपछि, अब तपाईँ चाहिँ डड्डु भइसक्नु भएको छ, 25, 30, 40 बाबाको औँला समातेर हिँड्ने, अनि तपाईँलाई चाहिँ विकसित भएको भन्ने। हँ, त्यसकारण यी नियमका शीलका कुराहरू भनेको त्यो बेलासम्मको कुरा हो, सुरुका साधकहरूको लागि हो। तर एउटा अवस्था आउँछ जहाँ कुनै पनि बन्धन हुँदैन बाहिरको, भित्रको। यो बन्धनभित्र रह्यो भने तपाईँ मुक्त होइन। अनि हाम्रो संसारमा त हामी जिन्दगीभर त्यही एउटा संसारिक बन्धनबाट बाहिर आएर धार्मिक बन्धन चाहिँ भिडाइदिन्छ, यो गर्नु यो नगर्नु, यो गर्नु यो नगर्नु, ऊ जिन्दगीभर गुलाम भएर बाँच्छ, धार्मिक गुलाम। सुरु गर्नु गलत होइन यो बन्धनबाट, तर जिन्दगीभर यो बन्धनमा रहनु, यस्ता मान्छेलाई तान्जान जस्ता गुरुहरूले बहुतै गजबको सन्देश दिएर गए। मर्ने बेला म जाँदैछु यति भन्न सक्नु, मृत्युलाई खेलाउन सक्नु, अनि उता उन्सो यसरी मर्न सकेनन्, यसरी जिन्दगीलाई बिसाउन सकेन। उनले सामान्य मान्छे जस्तै मरे, जसरी सामान्य मान्छे संसारमा मर्छन् त्यस्तै मरे, जो धर्मका एक एक नियम पालना गर्दै जाने मान्छेको हालत थियो। अनि यता यो मुक्त जीवन बाँच्ने तान्जान। त्यसकारण द मोस्ट इम्पोर्टेन्ट थिङ इज, तपाईँले बाहिरबाट भित्र के छिराउनु भयो ज्ञान ध्यानको नाउँमा, त्यसले केही फरक पार्दैन जिन्दगी। तपाईँको भित्रबाट बाहिर के निस्क्यो, द्याट्स द पोइन्ट। भित्रबाट निस्कने चिज, त्यसैलाई विजडम भनिन्छ,
द डिफरेन्स बिट्विन नलेज एन्ड विजडम. नलेज भनेको बाहिरबाट गुरुबाट शास्त्रबाट फेर्ने कुरा नलेज हो. सुरुका दिनमा यो पनि काम लाग्छ, तर अन्तत तपाईँको भित्रबाट जे बाहिर निस्कन्छ त्यसलाई विजडम भनिन्छ. जिन्दगीभर नलेजमा बाँच्यो भने सुरुका दिनमा नलेज काम लाग्छ, पछि नलेज अरूको चिज हो, बन्धन हुन्छ. अल यु निड इज नट नलेज, विजडम. अनि मात्रै जिन्दगीमाथि कन्ट्रोल, मृत्युमाथि कन्ट्रोल, अनि जिन्दगी हेर्नु चमत्कारै चमत्कार हुन्छ. म बाहिरबाट पनि मुक्त, भित्रबाट पनि मुक्त, कुनै पनि बन्धन छैन, निर्बन्ध. अब यो कुरा बुझ्नलाई मेडिटेसनको टेक्निक समातेर बुझिँदैन कि, त्यही बन्धन भनिदिन्छ. यो त सुरुका दिनमा काम लाग्ने चिज हो. त्यसकारण नाभा भनेको टेक्निकलेस टेक्निक, किनकि त्यो पनि टेक्निक रह्यो भने बन्धनमा जान्छ. तपाईँले हाँस्दा मेडिटेसन हुनुपर्छ, रिसाउँदा मेडिटेसन हुनुपर्छ. एभ्रिथिङ वाट एभर यु डु द्याट सुड बी अ मेडिटेसन. त्यही हो नाभा. टान्जान जस्ता मान्छेहरू यस्तै मेडिटेसनमा बाँचिरहेका हुन्छ. यसैलाई हामीले मुक्ति दशा भन्छौँ. थ्याङ्क यू भेरी मच.